एकजना जवान मानिसले मलाई भन्यो, अङ्कल स्वर्ग त रियली बोरिङ हुने रहेछ हो, स्वर्ग त एकदम बोरिङ हुने रहेछ, रात दिन 24 घण्टा आराधना स्तुति गर्ने। हामी जसको पूजा गर्छौँ हामी त्यस्तै हुन चाहन्छौँ, यो कुरो जान्न जरुरी छ। यसकारण परमेश्वरको नक्कल एक प्रकारले हामीले गर्न थाल्नु पर्दछ हाम्रो जीवनको परिवर्तनद्वारा। देवानन्दले जहिले पनि एक्टिङ गर्दा हुँदै उहाँको कमेजको जो कलर छ नि त्यो चाहिँ यसरी यसरी आएको हुँदथ्यो, अनि उहाँ अलिक कोल्टे प्रकारले हिँड्नुहुन्थ्यो गीत गाउँदाखेरि भन्दाखेरि इत्यादि कुराहरू, अनि हामी एकदमै उहाँको नक्कल गर्थ्यौँ। हामी पनि त्यस हाम्रो कलरलाई कमेजलाई यसरी पल्टाइदिन्थ्यौँ र अलिक कोल्टे परेर हामी हिँड्दथ्यौँ। केटाहरू चाहिँ हामी 10-12 सालका केटाहरू मात्र थियौँ, अनि केटीहरू चाहिँ साधना भन्ने एउटा फिल्म एक्ट्रेसको उनीहरू नक्कल गर्दथे। उसले गाउने कुराहरू लाउने कुराहरू, विशेष गरिकन लेडिजहरूलाई थाहा छँदैछ होइन, केसको बारेमा बालको बारेमा कति उनीहरू संवेदनशील छन्। अनि साधना कट भन्ने एउटा कट आएको थियो, भनेको मतलब त्यो केसलाई चाहिँ यहाँसम्म ल्याउनु चट्टै काटिदिनु, अनि त्यो निधारमा सुहाओस् नसुहाओस्, अनुहारमा सुहाओस् नसुहाओस्, अनि सबै केटीहरूले त्यस प्रकारले गर्दथे, अनि त्यसलाई चाहिँ हामी भन्दथ्यौँ साधना कट। तर मलाई थाहा छ कि म महान परमेश्वरको पूजा गर्दछु। जुन बेला हामीले प्रभु यीशु मसीहलाई पाउँछौँ हामी एउटा नयाँ बालक जस्ता हुन्छौँ। आवेशमा मात्र होइन, भावनामा मात्र होइन, शरीरमा मात्र होइन, उत्तेजना मात्र होइन, हालेलुया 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 भन्ने मात्र होइन। वी हेभ टु train our mind to worship God the way God wants to worship Him. कोही बेला मुख खोलेर प्रार्थना गर्छु, कोही बेला मुख खोलेर आराधना गर्छु, चिच्चाइकन म गर्दिनँ, तर मेरो मन, मेरो प्राण, मेरो दिमाग, मेरो भावना, मेरो सोच, मेरो समझ, मेरो सर्वस्व कुरा परमेश्वरतिर म फोकस गर्दछु, परमेश्वरतिर म केन्द्रित गर्दछु। जय मसीह। म निकानर तमाङ बेथेल दर्शन सङ्गति देहरादूनमा कार्यरत पास्टरको रूपमा। थोरैलाई थाहा छ, धेरैलाई थाहा छैन, यसकारण मैले तपाईँहरूलाई मेरो जनाउ दिइरहेको छु चिनारीको रूपमा। आज म तपाईँहरूको लागि पढ्नेछु भजन सङ्ग्रह 100, एकदमै सुन्दर भजन जो हामीहरू आराधना स्तुतिको बेलामा बारम्बार चलाउँछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहनेछ। तपाईहरूलाई आज म अलिकति आराधनाको बारेमा केही कुराहरू भन्न चाहन्छु। हामीलाई थाहै छ कि हरेक धर्मका मानिसहरू आफ्नो आफ्नो रीतिरिवाज अनुसार जो धेरै सालदेखि भनौँ भनेदेखि सैकडौँ सालदेखि चलिआएका रीतिरिवाज अनुसार उनीहरूले आफ्नो आराधना स्तुति आफ्ना देवता देवीहरूलाई, आफ्नो ईश्वरहरूलाई, पूजनीय चिजहरूलाई, व्यक्तिहरूलाई उनीहरूले गरिरहेको हुन्छ। हामी क्रिस्चियनहरूले पनि आराधना स्तुति लगातार गरिरहन्छौँ। अनि आजकल त प्रेज एन्ड वर्शिप भन्ने टाइम हाम्रो हुन्छ जुन समयमा सामूहिक रूपमा हामीहरू आराधना स्तुति गर्दछौँ। तर आराधना किन गर्ने, कसलाई गर्ने, कुन प्रकारले गर्ने, के हुन्छ भन्ने कुराहरूप्रति हाम्रो ध्यान उता त्यति साह्रो गएको हुँदैन। र आज म तपाईँहरूलाई सुरु गर्नेछु वचन विलियम टेम्पल जो क्यान्टरबरीका आर्च बिसप हुनुहुन्थ्यो, उहाँले भन्नुभएको एउटा व्याख्याद्वारा, परिभाषाद्वारा उहाँले भन्नुहुन्छ, अङ्ग्रेजीमा पढिदिन्छु, यसको बादमा अलिकति मोटामोटी रूपमा हिन्दीमा नेपालीमा तपाईँहरूको लागि भनिदिन्छु। वर्शिप इज द सबमिसन अफ all our nature to God. It is the quickening of the conscience by His holiness, the nourishment of mind with His truth.
the purifying of imagination by His beauty, the opening of the heart to His love, the surrender of will to His purpose, all this gathered up in adoration, the most selfless emotion of which our nature is capable. लगभग नेपालीमा यस प्रकारले मैले लेखेको छु, आराधना हाम्रो स्वभाव परमेश्वरमा अर्पण गर्नु हो। हाम्रो विवेकलाई परमेश्वरको पवित्रताले जिउँदो गर्नु हो। हाम्रो दिमाग या मगज परमेश्वरको सच्चाइले पालन पोषण गर्नु हो। हाम्रो कल्पना परमेश्वरको सुन्दरताले पवित्र गर्नु हो। हाम्रो मन परमेश्वरको प्रेमको लागि खोल्नु हो। हाम्रो इच्छा परमेश्वरमा अर्पण गर्नु हो। यी सारा सुन्दर कुराहरू इच्छाहरूद्वारा हामी परमेश्वरको आराधना गर्दछौँ र हाम्रो स्वभाव र भावनाहरू जति पनि छन् ती सबै मिलेर हामी परमेश्वरका आराधना गर्दछौँ। कति राम्रो परिभाषा हाम्रो आर्च बिशप विलियम टेम्पलले धेरै वर्ष अगाडि दिनुभएको थियो। आज म तपाईलाई सबभन्दा पहिले कुरो के भन्न चाहन्छु भनेदेखि आराधना त्यो व्यक्तिले मात्र गर्न सक्छ जुन व्यक्तिले परमेश्वरलाई चिनेको छ व्यक्तिगत रूपमा। जसले परमेश्वरलाई चिनेको छैन त्यसमा परमेश्वरको आत्मा हुँदैन। अनि आत्मामा हामीले आराधना गर्ने हो भनेदेखि त्यो महान परमेश्वरले पवित्र प्रभु यीशु मसीहको नाउँमा पवित्र आत्माको सामर्थ्यद्वारा हामीलाई नयाँ जन्मको लागि भनौँ भनेदेखि हामीलाई जिउँदो पारेको हुन्छ। यसै कारण मेरो जोड लगातार के छ भनेदेखि सबैले गीत गाउन सक्छन् हैन, भजन गाउन सक्छन्, प्रेज एन्ड वर्शिपमा कोही बेला लिड पनि गर्न सक्लान्, तर साँचो परमेश्वरको अगाडि ग्रहण योग्य जुन आराधना हुँदछ त्यो व्यक्तिले मात्र गर्न सक्दछ जसले परमेश्वरलाई चिनेको छ। परमेश्वर को हुनुहुन्छ, उहाँको महानता, उहाँको सुन्दरता, उहाँको स्वभाव, उहाँका इच्छाहरू, उहाँका हरेक कुराहरूलाई हामीले चिन्नु पर्दछ अनि चिन्दै जानु पर्दछ। जुन समयमा मैले प्रभु यीशु मसीहलाई पाएको थिएँ त्यो समयमा मैले प्रभु यीशु मसीहलाई आराधना गर्न थालेको थिएँ, तर त्यसको गहिराई उहाँ को हुनुहुन्छ, के काम गर्नुभएको छ, उहाँको स्वभाव, उहाँको चरित्र, उहाँको इच्छा, यसको बारेमा मैले ध्यान थोरै मात्र दिएको थिएँ। तर जसै म बढ्दै गएको छु उमेरमा पनि र ज्ञानमा र बुद्धिमा पनि मैले धेरै कुरो सिक्न बाँकी छ, तर मलाई थाहा छ कि म महान परमेश्वरको पूजा गर्दछु। म जान्दछु म कसलाई पूजा गर्दछु। जसरी सामरी स्त्रीलाई भनिएको थियो तिमी न त यो पहाडमा न यरुसलेममा पूजा गर्नेछौ, तर तिमी पूजा गर्ने व्यक्तिहरू जो छौ आत्मा र सत्यतामा तिमीहरूले पूजा गर्नेछौ। यस्तै व्यक्तिहरूलाई परमेश्वरले आराधना गर्न बोलाउनुहुन्छ। यस्तै व्यक्तिको खोजीमा हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो त पहिलो कुरो भयो। दोस्रो कुरो के भनेदेखि आराधना गर्ने व्यक्तिको जीवनमा परमेश्वरले हामीहरूको नेचरलाई, हाम्रो स्वभावलाई उहाँले बदली गरेर लैजाँदै हुनुहुन्छ। प्रोग्रेसिभ है, प्रगतिशील रूपमा। जुन बेला हामीले प्रभु यीशु मसीहलाई पाउँछौँ हामी एउटा नयाँ बालक जस्ता हुन्छौँ, तर जसै हामी बढ्दै जान्छौँ तसै हाम्रो अनुभव प्रभुमा बढ्दै गएको हुन्छ अनि हामीको स्वभाव पनि परमेश्वरमा लगातार बढिरहेको हुनुपर्दछ। हामी जसको पूजा गर्छौँ हामी त्यस्तै हुन चाहन्छौँ, यो कुरो जान्न जरुरी छ। अनि हाम्रो परमेश्वर को हो भनिकन उहाँलाई हामीले चिन्न जरुरी किन छ भनेदेखि उहाँको स्वभावलाई चिनेर मात्र हामी त्यस्तो बन्न सक्छौँ जस्तो परमेश्वरले चाहना गर्नुभएको छ, परमेश्वरको इच्छा छ। यसकारण परमेश्वरको नकल एक प्रकारले हामीले गर्न थाल्नु पर्दछ हाम्रो जीवनको परिवर्तनद्वारा। धेरै वर्ष अगाडि जब हामी साना थियौँ, फिल्महरू त्यति बेला भर्खर आएको थियो, ब्ल्याक एन्ड व्हाइट, हामी त्यसलाई सिनेमा भन्थ्यौँ या हाम्रो गाउँका मान्छेले बाइस्कोप भन्दथे। त्यति बेलाका हिरो हिरोइनहरूका नामहरू अहिले पनि मलाई थाहा छ। अनि एउटा नाम चाहिँ देवानन्द थियो। अनि देवानन्दले जहिले पनि एक्टिङ गर्दा हुँदै उहाँको कमेजको जो कलर छ नि त्यो चाहिँ यसरी आएको हुँदथ्यो। अनि उहाँ अलिक कोल्टे प्रकारले हिँड्नुहुन्थ्यो गीत गाउँदाखेरि, भन्दाखेरि इत्यादि कुराहरू।
अनि हामी एकदमै उहाँको नकल गर्थ्यौँ। हामी पनि त्यस हाम्रो कलरलाई कमिजलाई यसरी पल्टाइदिन्थ्यौँ र अलिक कोल्टे परेर हामी हिँड्दथ्यौँ। केटाहरू चाहिँ हामी 10-12 सालका केटाहरू मात्र थियौँ। अनि केटीहरू चाहिँ साधना भन्ने एउटा फिल्म एक्ट्रेसको उनीहरू नक्कल गर्दथे। उसले गाउने कुराहरू, लाउने कुराहरू, विशेष गरिकन लेडिजहरूलाई थाहा छँदैछ होइन, केसको बारेमा, बालको बारेमा कति उनीहरू संवेदनशील छन्। अनि साधना कट भन्ने एउटा कट आएको थियो। भनेको मतलब त्यो केसलाई चाहिँ यहाँसम्म ल्याउनु, चट्टै काटिदिनु, अनि त्यो निधारमा सुहाओस् या नसुहाओस्, अनुहारमा सुहाओस् या नसुहाओस्, अनि सबै केटीहरूले त्यस प्रकारले गर्दथे। अनि त्यसलाई चाहिँ हामी भन्दथ्यौँ साधना कट। भनेको मतलब हामीहरूले ती व्यक्तिहरूको हामीहरू नक्कल गर्दथ्यौँ, किनकि हामीहरू त्यस्ता हुन चाहन्थ्यौँ, किनकि तिनीहरू हाम्रो लागि चाहिँ एक प्रकारले मूर्ति बराबर थिए, हाम्रो लागि एउटा एकदम प्रशंसाका व्यक्तिहरू थिए। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि हामीहरू जब परमेश्वरको आराधना गर्दछौँ, हाम्रो मनमा लगातार यो कुरो हुनुपर्दछ। विलियम टेम्पलले भने जस्तै नै हाम्रो मनको पालन पोषण चाहिँ उहाँको इच्छा के हो त्यो जान्नमा नै, अनि परमेश्वरको वचनमा के लेखेको छ र उहाँले हामीलाई के बनेको चाहनुहुन्छ त्यसमा नै हामीले ध्यान दिनुपर्दछ। आवेशमा मात्र होइन, भावनामा मात्र होइन, शरीरमा मात्र होइन, उत्तेजना मात्र होइन, हालेलुया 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 भन्ने मात्र होइन। We have to train our mind to worship God the way God wants to worship Him. अनि यो ट्रेन भन्ने शब्द चाहिँ हामीहरूलाई जान्न जरुरी छ। ट्रेन भनेको मतलब चाहिँ के हुन्छ भनेदेखि लगातार सधैँ नै प्रगतिशील रूपमा लगातार हामीले गरिरहनुपर्छ। हाम्रो मनलाई ट्रेन गरिरहनुपर्छ, तालिम दिनुपर्छ, ताकि हाम्रो मन चाहिँ सधैँ नै ईश्वरतर्फ गएको होस्। हाम्रो मन संसारतिर हुन्छ जान्छ, तर भए पनि आत्मिक क्षेत्रमा हाम्रो मन चाहिँ सधैँ नै परमेश्वरको कुराहरूमा भएको हुनुपर्दछ। चौथो कुरो के भन्न चाहन्छु भनेदेखि आराधना भनेको सजिलो रहेन रहेछ होइन। आराधना भन्ने कुरो सजिलो होइन रहेछ। कतिचोटि हामी देख्छौँ नि, कुनै व्यक्तिले एउटा मूर्ति देख्छ, उसले आफ्नो शिरलाई झुकाउँछ। त्यही व्यक्तिले मस्जिदलाई देख्छ, उसले आफ्नो शिरलाई झुकाउँछ। त्यही व्यक्तिले गएर फेरि चर्चलाई देख्छ, त्यसले सर झुकाउँछ, शिर झुकाउँछ। त्यही मान्छे फेरि गुरुद्वाराको अगाडि गइकन शिर झुकाउँछ होइन। किनकि उनीहरूले के गर्छ भनेदेखि यस प्रकारले आदर गर्दछन्। तर त्यो नराम्रो कुरो भएनको होइन, आफ्नो आफ्नो इच्छा अनुसार, आफ्नो पद्धति अनुसार उनीहरूले गर्दछन्। तर आराधना गर्नु भनेको चाहिँ परमेश्वरको इच्छा पालन गर्नु हो, परमेश्वरको इच्छा पालन गर्नु हो। अनि हामी के देख्छौँ भनेदेखि आजकल यस प्रकारको मानिसहरूले प्रचार गरिरहेका छन् कि जब तिमीले प्रभु यीशु मसीहलाई विश्वास गर्छौ नि, तिम्रो सारा मनोरथहरू पुरा हुन्छ, मनोकामनाहरू होइन। तिमीले जे इच्छा गर्छौ परमेश्वरले तिमीलाई दिनुहुन्छ। तिमीलाई चङ्गाई दिनुहुन्छ, तिमीलाई स्वास्थ्य राम्रो दिनुहुन्छ, तिमीलाई पैसा रुपियाँ परमेश्वरले दिनुहुन्छ। अनि यस प्रकारको प्रचार हामीहरू लगातार सुनिरहेका छौँ। त्यो चाहिँ भनौँ भनेदेखि सत्यको एउटा सानो पाटा हो। आधा पाटा पनि भन्दिनँ म, सत्यको एउटा सानो पाटा। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई स्वस्थ बनाउनुहुन्छ, परमेश्वरले हामीलाई आर्थिक रूपमा पनि हामीलाई के भनौँ भनेदेखि समृद्धिशाली बनाउन सक्नुहुन्छ, बनाउनु पनि हुन्छ। तर त्यो होइन, हामीले आराधना गर्दाखेरि के भन्नुपर्छ भनेदेखि परमेश्वर पिता, म तपाईँको आराधना गर्न चाहन्छु किनकि म तपाईँको इच्छा पालन गर्न चाहन्छु। म यो भन्दिनँ कि परमेश्वर पिता मेरो इच्छा पुरा होस्, म के भन्छु भनेदेखि लेट योर विल बी डन, तपाईँको इच्छा पुरा होस्। भनेको मतलब मैले परमेश्वरमाथि आफूलाई समर्पण गरिदिएको छु, परमेश्वरको अगाडि समर्पण गरिदिएको छु। अनि मेरो जीवनमा परमेश्वरले के ल्याउनुहुन्छ होला मलाई थाहा छैन, तर जुनै स्थितिमा पनि म परमेश्वरको आराधना लगातार गरि नै रहनेछु। दुःखमा होस्, सुखमा होस्, दबावमा होस्, सतावटमा होस्, घटी कमीमा होस्, कुनै पनि स्थितिमा किन नहोस्, हामी बिमारी अवस्थामा नै रहौँ, कुनै पनि स्थितिमा किन नहोस्,
हामीहरू परमेश्वरको आराधना गर्ने व्यक्ति बनिरहेको हुनुपर्दछ। मेरो भाइ बहिनीहरू, म तपाईँलाई बारम्बार युट्युबद्वारा मेरा विभिन्न युट्युबहरू गरेको पनि झन्डै 2 वर्ष भइसकेछ। मैले तपाईँलाई यी कुराहरू लगातार सिकाइरहेको छु। मैले तपाईँलाई भनिरहेको छु कि परमेश्वरको आशिष तपाईँको इच्छाअनुसार होइन, परमेश्वरको आशिष परमेश्वरको इच्छाअनुसार तपाईँको जीवनमा आउनु पर्दछ। अनि भजन सङ्ग्रहमा के लेखेको छ एक ठाउँमा, गॉड आई डिलाइट टु डू योर विल। परमेश्वर, म तपाईँको इच्छा पालन गर्न मात्र होइन, तर तपाईँको इच्छा पालन गर्न मात्र होइन, तर म खुसी पनि छु। कतिचोटि हामी देख्छौँ होइन, हामी पनि हुन्छौँ, कोही बेला हाम्रो बच्चाहरू हुन्छन्, उनीहरूले हाम्रो आज्ञा मान्छन् तर खुसीसँग मान्दैनन्। हामी परमेश्वरको जनहरू भएर हामीले के भन्नुपर्छ भनेदेखि, आई डिलाइट टु डू योर विल। तपाईँको इच्छा पालन गर्न मलाई मनपर्छ। तपाईँको इच्छा के छ प्रभुजी मेरो जीवनमा, तपाईँले दिनुहोस्। अनि तपाईँले दिएको इच्छा अनुसार म रम्न चाहन्छु, म खुसी हुन चाहन्छु। अनि परमेश्वरले यदि तपाईँको जीवनमा सतावट ल्यायो, बिमारी ल्यायो, दुःख तकलिफ ल्यायो, घटी कमी ल्यायो भनेदेखि परमेश्वरको अनुग्रह र उहाँको शक्तिमा रहिकन पनि तपाईँले अयुब जस्तो र अरू परमेश्वरको दास दासीहरू जस्तो तपाईँ परमेश्वरको आराधना र स्तुति र सेवकाई गर्ने व्यक्ति हुनुहुन्छ। अन्तमा भन्न चाहन्छु, आराधना हाम्रो लागि एउटा ठुलो आशाको चिन्ह हो, होइन? जब हामीहरू यस दुनियाँलाई छोडेर जान्छौँ या प्रभु यीशु मसीह दोस्रो चोटि हाम्रो बिचमा आउनुहुन्छ र हामीलाई उहाँले लानुहुन्छ, बडो खुसीको समय त्यो हुन्छ। स्वर्गमा के छ? प्रकाशको पुस्तक पढ्नुहोस् न। त्यहाँका स्वर्गदूतहरू, त्यहाँका एल्डर्सहरू, त्यहाँका सन्तगणहरू रात दिन परमेश्वरको अगाडि आइकन परमेश्वरलाई धन्यवाद भन्दछन्, परमेश्वरको बढी बढाइ गर्दछन्, परमेश्वरको प्रशंसा गर्दछन्, परमेश्वरको जय जयकार गर्दछन्। एकजना जवान मानिसले मलाई भन्यो, अङ्कल स्वर्ग त रियली बोरिङ हुने रहेछ हो, स्वर्ग त एकदम बोरिङ हुने रहेछ, रात दिन 24 घन्टा आराधना स्तुति गर्ने एउटा सिम्बल हो, एउटा चिन्ह हो। हामी स्वर्गमा गएर के गर्छौँ हामीलाई थाहा छैन, हामी खेतबारी गर्छौँ गर्दैनौँ थाहा छैन, हामी पढाइ गर्छौँ गर्दैनौँ थाहा छैन, सायद गर्दैनौँ होला यी सारा कुराहरू। तर स्वर्गमा गएपछि परमेश्वरको नजरमा, परमेश्वरको सामनेमा, परमेश्वरको उपस्थितिमा हामी आराधना स्तुति गर्छौँ भनेको मतलब के भनेदेखि हामी परमेश्वरमा पुरा प्रकारले रम्न सक्छौँ। परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ। परमेश्वरको इच्छाहरू के हाम्रो जीवनमा के भयो हामी बुझ्न सक्नेछौँ। परमेश्वरको इच्छा अनुसार हाम्रो जीवनमा जति जति घटना भयो त्यसको सायद सबै कुरो हामीलाई परमेश्वरले भनिदिनु हुनेछ। यसकारण हामी जहाँ पनि गए तापनि हामीले याद गर्नुपर्छ, एक दिन आउनेछ जब हामी परमेश्वरको आराधना सदा सर्वदाको लागि गर्नेछौँ। यसकारण अन्तमा के भन्न चाहन्छु भनेदेखि आराधना गर्नुहोस्। आराधना गर्नको लागि चर्च जान पर्दैन, झुन्ड नै हुनुपर्छ भने छैन। तपाईँ चुपचाप एक्लै एक ठाउँमा पनि आराधना गर्न सक्नुहुन्छ। धेरैचोटि बिहान म यो कोठामा आउँछु र यहाँ मेरो सानो एउटा बस्ने ठाउँ छ, त्यहाँ बसिकन म परमेश्वरको आराधना गर्छु। कोही बेला चिच्चाउँदिनँ, कोही बेला मुख खोलेर प्रार्थना गर्छु, कोही बेला मुख खोलेर आराधना गर्छु, चिच्चाइकन म गर्दिनँ। तर मेरो मन, मेरो प्राण, मेरो दिमाग, मेरो भावना, मेरो सोच, मेरो समझ, मेरो सर्वस्व कुरा परमेश्वरतिर म फोकस गर्दछु, परमेश्वरतिर म केन्द्रित गर्दछु। र जसै जसै म परमेश्वरलाई आराधना स्तुति गर्दछु दिनभरिको कामहरू मेरो हल्का हुँदछ, धेरै समस्याहरू पास्टरको जीवनमा आउँदछ, ती सारा कुराहरूको सामना गर्न मलाई परमेश्वरले दिनुहुन्छ। के तपाईँ घरमा काम गर्ने गृहस्थी हुनुहुन्छ? आराधना गर्नुहोस्। झाडु लाउँदा आराधना गर्नुहोस्, घर बढाल्दा आराधना गर्नुहोस्, खाना पकाउँदा आराधना गर्नुहोस्। के तपाईँ विद्यार्थी हुनुहुन्छ? नोट्स लिँदा आराधना गर्नुहोस्, अध्ययन गर्दा आराधना गर्नुहोस्। के तपाईँ कम्पनीमा काम गर्नुहुन्छ? जहाँ जहाँ हलो जोत्दाखेरि होस् या कम्पनीमा काम गर्दा होस् या दरवानको रूपमा काम गर्दा होस् या लेक्चर गर्दा होस् या प्रोफेसरसिप गर्दा होस्, जहाँ जहाँ गए तापनि हामीहरूको मनलाई चाहिँ परमेश्वरतिर लगातार
केन्द्रित भएको हुनुपर्दछ र हर समय हामी परमेश्वरमा आराधना गर्ने व्यक्ति हुनुपर्दछ। त्यसले हाम्रो जीवनमा, हाम्रो प्राणमा, हाम्रो शरीरमा, हाम्रो स्वभावमा, हाम्रो आनी बानीमा, हाम्रो सबै कुरामा परमेश्वरले एक प्रकारले भनौँ भनेदेखि एकदमै महाप्रकारले उहाँले परिवर्तन ल्याउनुहुन्छ। अनि परमेश्वरले हाम्रो शरीरमा, आत्मामा, हाम्रो सोचमा, दिमागमा परिवर्तन ल्याउँदै गरेको कारणले गर्दाखेरि हामी परमेश्वरलाई भन्न सक्दछौँ, रियली गॉड यु आर वन्डरफुल। यसकारण आराधना गर्न तयार हुने, परमेश्वरलाई भन्ने, परमेश्वर म हर समय तपाईँको आराधना गर्न तयार छु। यदि यो कार्यक्रममा तपाईँले हेरिरहनु भएको छ अनुग्रह टिभी नेपालमा, कृपया त्यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला अनि घन्टी बजाइदिनु होला र भन्नुहोला कि हामी तपाईँको साथमा छौँ र धेरैभन्दा धेरैलाई तपाईँले यो सानो वचन बाँडिदिनुहोस् ताकि सबैले सुनेर परमेश्वरको आशिष उनीहरूले पाउन सकुन्। फेरि अर्को हप्ता हामी भेटौँला अर्को विषय सायद लिएर। तबसम्म परमेश्वरले तपाईँ सबैलाई आशिष देऊन्। आमेन।